Hey guys, what's up? Wonder back with the new video. अनि आज चाहिँ म यहाँहरुलाई हैन Dji Tello Drone को अनबक्सिङ गरेर देखाउँदै छु र यो चाहिँ यसको रिमोट कन्ट्रोल छैन, मात्र ड्रोन मात्रै छ। अनि यसलाई चाहिँ उडाउनको लागि चाहिँ हामीले मोबाइलको प्ले स्टोरबाट टेलो एप भन्ने डाउनलोड गर्नुपर्छ र त्यही एपको थ्रुबाट मोबाइलबाट हामीले उडाउन सकिन्छ। यसको लागि रिमोट कन्ट्रोलको जरुरत छैन र यो मात्र ड्रोन आएको चाहिँ यहाँहरुले देख्न सक्नुहुन्छ हैन। अनि यसको चाहिँ के छ भनेदेखि यसको फिचर के छ हैन, यो लिँदा राम्रो नराम्रो, यसको क्यामेरा क्वालिटी के छ हैन, कस्तो छ, कति डिस्टेन्स छ, इच एन्ड एभ्रिथिङ, ब्याट्रीको बारेमा सम्पूर्ण म जानकारी दिनेछु। र अहिलेको लागि भने हामी अनबक्सिङतिर लागौं। यसमाथि केही पनि छैन, यसमा केही पनि छैन भन्दाखेरि तपाईलाई यो चारवटा पंखा एक्स्ट्रा आएको हुन्छ, त्यति मात्रै, अरु केही पनि हुँदैन। अनि यसको क्याटलगहरु हुन्छ हैन, त्यही मात्रै हो, त्यहाँ भन्दा अरु केही पनि छैन। यहाँहरुले देख्न सक्नुहुन्छ राम्रै प्याकिङमा आएको छ, यतिको फुट्दैन, झरे पनि हैन। सो यहाँ चाहिँ अहिले त्यो ड्रोन मात्रै छ हैन। अब म देखाउँछु ड्रोन पनि र यसको क्यामेरा क्वालिटी कस्तो छ, यो ड्रोन लिँदा हुन्छ या हुँदैन यहाँहरुले हैन, त्यसको बारेमा पनि म जानकारी दिनेछु। र यसको क्यामेरा चाहिँ रहेको छ 720p। अनि त्यसबाट फुटेज कस्तो आउँछ हैन, कसरी उडाउने इच एन्ड एभ्रिथिङ म अहिले सिन भनिदिनेछु। र यो यहाँ त्यो ड्रोन मात्र छ, मेरो हातमा ड्रोन आइसकेको छ। यो चाहिँ हैन लाइक त्यस्तो गरम छैन, एकदमै हलुकै छ। अनि यसको लागि चार्जको लागि चाहिँ यसको चार्जिङ कति के छ भनेदेखि मोबाइलकै चार्जरबाट चार्ज गर्न सकिनेछ। अनि यहाँनेर एउटा ब्याट्री छ, अनि यो त्यही गार्ड हो, सेफ गार्ड, निकाल्न पनि मिल्छ। र यसको केही छैन, यहाँनेर एउटा बटन छ हैन, यसलाई थिचिराखेपछि अनि थिचेपछि खोल्छ। अनि क्यामेरा छ अगाडि, 720p को क्यामेरा हो। सो अनि ब्याट्री छ यहाँनेर हैन, यसमा एक्स्ट्रा ब्याट्री पनि दिएको छैन, एक्स्ट्रा ब्याट्री चाहिन्छ भने आफैले लिनुपर्ने हुन्छ। र यसको लागि अहिले भने यति मात्रै हो हैन, केही छैन अरु। यहाँहरुले देख्न सक्नुहुन्छ अगाडि एउटा क्यामेरा छ, चारवटा पंखा छ, अनि पछाडी दुईटा सेन्सर छ हैन। सो यो कहाँसम्म जान्छ, कति जान्छ, यसको फुटेज कस्तो आउँछ, यो लिँदा राम्रो हुन्छ हुँदैन हैन, सम्पूर्ण कुरा म भनिदिनेछु यहाँहरुलाई। र अब हामी चाहिँ के भने अहिले यतिको देखिसक्नु भएको छ हैन, खोलेर देखाइसकेको छौं। र अहिले यसको यति नै हो कार्टुन। अनि यो ड्रोन आएको छ अहिले। अब हामीले मोबाइलको प्ले स्टोरबाट टेलो भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। अब मोबाइलको प्ले स्टोरबाट टेलो एप्लिकेसन डाउनलोड गरेर कसरी उडाउने, के उडाउने, यसको फुटेज कस्तो आउँछ हैन, सम्पूर्ण कुराहरु म यहाँहरुलाई जानकारी दिनेछु। ल अब हामी लागौं टेस्टको तर्फ। सो गाइस, अब हामी उडाउनलाई सुरु गरिरहेका छौं हैन। सो उडाउनको लागि चाहिँ सर्वप्रथम यहाँ यसमा थिचिराख्ने, यहाँ थिचेपछि तपाईको यहाँ लाइट बलेको देख्न सक्नुहुन्छ। र मोबाइलमा टेलो एप ओपन गर्ने, पहिला वाइफाईमा जाने हैन। अनि वाइफाईमा गएर वाइफाई कनेक्ट गर्ने, यसको वाइफाई देख्न सक्नुहुन्छ, टेलो अलरेडी कनेक्ट भइसकेको छ। र अब यतिकै जानुस् तपाई एपमा, टेलो एप खोल्नुस् हैन। अनि यसलाई तपाईसँगले राख्ने, अन भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ अन भइसकेको छ क्यामेरा। र अब हामी ल्यान्डिङ गर्दैछौँ, यसरी टेकअफ गर्दैछौँ। टेकअफको लागि यहाँले देख्न सक्नुहुन्छ क्यामेरा घुमाउन सकिन्छ। यहाँबाट यस्तो गरेर तल ल्याउने भएपछि माथि ल्याउने भएपछि होइन। ऊपर पनि जान सक्नुहुन्छ।
माथिसम्म जानेछ हामी त्यो गर्दैछौँ। आफै 360 मा पनि खिच्दैछ भिडियो घुमी त्यसको लागि हामीले केही गर्नु पर्दैन, आफै खिच्दैछ हैन। अनि अहिले चाहिँ घाम लाग्छ भनेर गर्ने भइरहेको अवस्था छ। सो अब हामी ल्यान्डिङ गराउन गइरहेका छौँ। यो ल्यान्डिङ गराउनको लागि हातमा गराउने हो कि केमा गराउने होइन, ज्याप्ती ल्यान्ड गरेपछि आफै र आज हाम्रो यो टेलो अनबक्सिङ चाहिँ सकिसकेको छ। सो गाइज फाइनल्ली होइन हामीहरूले अनबक्सिङ पनि सकिसकेका छौँ र अब भन्नुपर्दाखेरि यो लिँदा ठिक होला नलिँदा ठिक होला होइन, यो चाहिँ तपाईँमै भर पर्छ र यसको होइन सिक्लाइको लागि बिगिनरको लागि सुरुमा उडाउनको लागि भनेको एकदम रमाइलो छ। यस्तो नराम्रो त होइन, राम्रो उड्छ, सब थोक राम्रो दिन्छ। ब्याट्री ब्याकअप पनि त्यही 10 मिनट हो अनि सब थोक त राम्रै छ। तर तपाईँ एकदमै के अरे भिडियो बनाएर चाहिँ एकदम राम्रो भिडियो बनाउनको लागि त्यो सोचमाथि लिने सोचमा हुनुहुन्छ भनेदेखि होइन, यसबाट मैले सबै ट्राई गरिसकेँ। त्यस्तो स्तरीय भिडियो होइन एचडी क्वालिटीमा एकदम राम्रो भिडियो चाहिँ नआउँदो रहेछ। जस्ट ठिक काम चलाउ खालको भिडियो मात्रै आउँदो रहेछ होइन यसबाट। सो सिक्लाइको लागि यसो उसो गर्नको लागि केही फरक पर्दैन, लिँदा हुन्छ। तर एकदमै राम्रो भिडियो बनाउँछु अनि म भनेर त्यो हिसाबमा चाहिँ तपाईँ लिन चाहनुहुन्छ भने चाहिँ त्यसको चाहिँ फाइदा छैन। 720p भन्छ भिडियो क्वालिटी, बट त्यस्तो नराम्रो पनि होइन। सो समग्रमा भन्दा ठिकै हो, त्यस्तो स्तरीय एचडी भिडियो चाहिँ आउँदैन, त्यही हो। सो अब आफै विचार गर्नु होला।